धार्मिक जन चाहिँ सधैं विश्वासद्वारा बाँच्ने छ। धार्मिक जन चाहिँ सधैं विश्वासद्वारा बाँच्ने छ। ईश्वर परवाह नगर्ने व्यक्ति उत्ताउलो नाच्ने छ। ईश्वर परवाह नगर्ने व्यक्ति उत्ताउलो नाच्ने छ। पाठा बोकाको रगतले पाप हरण हुँदैन हजुर, पाठा बोकाको रगतले पाप हरण हुँदैन हजुर। ख्रिस्टको बलिद्वारा शुद्ध नभए पाप साँच्ने छ। धार्मिक जन चाहिँ सधैँ विश्वासद्वारा बाँच्ने छ। ईश्वर परवाह नगर्ने व्यक्ति उत्ताउलो नाच्ने छ, उत्ताउलो नाच्ने छ। यहाँ सम्पूर्णमा ख्रिस्टीय अभिवादन, जय मसीह। यो समय यहाँहरूले मलाई छुट्याइदिनु भयो। म यतिखेर न्यू लाइफ फ्यामिली चर्च सिन्सिनेटी ओहायोबाट उपस्थित भइसकेको छु। यो जुम मार्फत यतिखेर मैले धेरैजनालाई यहाँबाट देखिरहेको छु र यहाँहरूले जुन एउटा प्रेम दर्शाउनु भयो र आजको वचनको लागि जुन हृदय बनाएर यहाँहरू उपस्थित भइसक्नु भएको छ, यसको निम्ति यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। वचनमा पस्नुभन्दा पहिला म वचनको निम्ति प्रार्थना गरेर म वचनमा प्रवेश गर्नेछु। सर्वशक्तिमान जीवित दयालु पिता परमेश्वर, तपाईँलाई म धन्यवाद दिन्छु। तपाईँ परमेश्वरले यतिका जनहरूको माझमा यो जुम मार्फत तपाईँले मलाई ल्याउनु भयो र तपाईँको जीवित वचनलाई तपाईँका जनहरूको अगाडि राख्नलाई प्रभु तपाईँले मलाई खडा गर्नुभएको छ र मेरो मुखबाट निक्ली आउने आवाजहरू प्रभुजी मद्वारा होइन, तपाईँ परमेश्वरद्वारा निक्लेर प्रत्येक कानमा पसी हृदयमा पुगेर आशिषित बन्न सकेको होस्। धन्यवाद छ आजको वचनको लागि, वचनको निम्ति तयारी अवस्थामा हामीलाई राखिदिनु भएको लागि, यी सबै कुरोको लागि म तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छु येशूको नाममा, आमेन। यहाँहरू माझमा आज मैले वचनको शीर्षक ल्याएको छु, थोरै शीर्षकलाई नै मैले आजको रुवाईबाट मैले उठाइसकेको छु। धार्मिक जन चाहिँ विश्वासद्वारा बाँच्ने छ। परमेश्वरको उपस्थितिमा जानका लागि हामी तयारी रहनुपर्छ भन्दै धार्मिक जन चाहिँ विश्वासद्वारा बाँच्नेछ भन्ने शीर्षकलाई अगाडि बढाउँदै गर्दा यहाँहरूले आज हिब्रूको दशलाई हेर्न सक्नुहुनेछ। सिङ्गो हिब्रू दशलाई आज हामी हेर्नेछौँ। हिब्रू दशको एकदेखि म सुरु गर्दैछु। त्यहाँ सुरुमा लेखिएको छ, ख्रिस्टको बलि सधैँभरिको निम्ति। ख्रिस्टले एकपल्ट थुमाको रूपमा बलि हुनुभयो, त्यो बलि चाहिँ एक दिनको लागि होइन, एक दिनको लागि होइन, एक दिन पूजा गर्नलाई गरिएको बलि होइन। यो चाहिँ युगानु युग यो धरती आकाश पृथ्वी दिन त्रिलोक चौध भुवन जबसम्म रहिरहन्छ, स्वर्ग र पाताल अनि यो धरती जबसम्म रहन्छ, सधैँको लागि हो यो, एक दिनको लागि होइन। अब म अगाडि बढ्छु, किनभने व्यवस्था अब आउने उत्तम कुराहरूको खास रूप होइन तर तिनको छाया मात्र हो, यसकारण सालिन्दै नित्य चढाइने त्यही किसिमका बलिहरूद्वारा नजिक आउनेहरूलाई यसले सिद्ध पार्न सक्दैन, नत्र त बलि चढाउने काम रोकिने थिएन र, किनकि आराधकहरू एकै खेपमा शुद्ध पारिने भए तिनीहरूमा त्यसपछि पापको चेतना हुने थिएन, तर ती बलिदानहरूले सालिन्दा पापको सम्झना गराउँछन्, किनकि साँडे र बोकाहरूको रगतले पाप हरण गर्न असम्भव छ। यसकारण संसारमा आउनु हुँदा ख्रिस्टले भन्नुभयो, बलि र भेटीहरू तपाईँले चाहनु भएन, तर तपाईँले मेरो निम्ति एउटा शरीर तयार पार्नु भएको छ, होम बलि र पाप बलिहरूमा तपाईँ प्रसन्न हुनुहुन्न। तब मैले भने, हेर्नुहोस् हे परमेश्वर,
पुस्तकको मुठोमा मेरो बारेमा लेखे जस्तै तपाईँका इच्छा पूरा गर्न म आएको छु। पहिले उहाँले भन्नुभयो, बलि र भेटीहरू, होम बलि र पाप बलिहरू तपाईँले चाहनु भएन, तपाईँ तिनीहरूमा प्रसन्न हुनु भएन। यी व्यवस्था बमोजिम चढाइन्छन्। यहाँ आज हामीले के कुरो सिकिरहेका छौँ भने, प्रभु येशूद्वारा गरिएको बलि चाहिँ यो चाहिँ एक दिनको लागि होइन, सदा सर्वदाको लागि हो। कतिचोटि यहाँहरूले ख्याल गर्नु भएको भए, हाम्रो मण्डलीको आमा गुवा कल्पना दियालीले धेरैचोटि वचन बोल्दै गर्दा पनि, प्रार्थना गर्दै गर्दा पनि, सञ्चार गर्दै गर्दा पनि धेरैचोटि बोलिएको वाक्य एउटा छ, एकदम मलाई मिठो लाग्छ र यो सम्झना पनि हो हामीले गर्नुपर्ने कुरा। त्यो के त भन्दाखेरि, तपाईँले होम बलि चाहनुहुन्न, तपाईँले अरू त्यस्ता बलिहरू चाहनु भएन, तपाईँले त हृदय चाहनुभयो भनेर फेरि पनि दोहोऱ्याउनुहुन्छ। किनभने त्यो भित्र हृदयमा यो कुरो हामीलाई थाहा छ कि प्रभु येशूले चाहिँ, परमेश्वरले चाहिँ बोकाहरूको रगतले पाप अडाउन सक्दैन भन्ने कुरालाई बुझे पछाडि यी कुराहरू बोलिएको अवस्था छ। बलि र भेटीहरू तपाईँले चाहनु भएन, तर तपाईँले मेरो निम्ति एउटा शरीर तयार पार्नु भएको छ। त्यो शरीर चाहिँ के हो त भन्दाखेरि, प्रभु येशू। बलि र भेटी चाहिँ के हो भन्दाखेरि, रुपियाँ पैसा, धन सम्पत्ति, अनि खसी बोका, पाठा, परेवा, ढुकुर आदि चाहिँ बलि गरिन्थ्यो। तपाईँ यतिखेर अब अर्को ठाउँमा तपाईँलाई थोरै प्रवेश गराउँछु, अनि फेरि यही हिब्रू 10 आउँछु है। तपाईँ भजन सङ्ग्रह 40 छलाई हेर्न सक्नुहुन्छ। यतिखेर भजन सङ्ग्रह 40 छले भन्छ, बलिदान र भेटी तपाईँले चाहनु भएन, त्यही कुरो प्रस्तुत गरिएको छ। तर मेरा कानहरू तपाईँले खोलिदिनु भएको छ, होम बलि र पाप बलिको माग तपाईँले गर्नु भएन। या दाउद भन्दैछन्, तपाईँले कहिल्यै पनि मबाट भेटी, यस्तो खालको भेटी चाहनु भएन, तर तपाईँले मबाट हृदय चाहनुभयो। त्यो हृदय तपाईँ परमेश्वरलाई मैले दिएको छु, अनि म तपाईँको शरणमा चरणमा छु भनेर चाहिँ यहाँ प्रष्ट रूपमा बोलिएको छ। बलिदान र भेटी तपाईँले चाहनु भएन, तर मेरा कानहरू तपाईँले खोलिदिनु भएको छ। कि तपाईँ जब जब बोल्नुहुन्छ, तब तब तपाईँ बोलेको आवाज चाहिँ मेरो कानमा प्रवेश गर्छ, किनकि तपाईँले मेरो कानलाई के गरिदिनु भएको छ, खोलिदिनु भएको छ। हालेलुया। होम बलि र पाप बलिको माग तपाईँले कहिल्यै गर्नु भएन। त्यसै गरी व्यवस्था 24:17 भन्छ, व्यवस्था 24:17 भन्छ, परदेशी र टुरा टुरीको न्याय दमन नगर, कुनै विधवाको ओढ्ने धितोमा नल्याऊ। क्या गजबको कुरो छ यो, एकदम हामीलाई चेतावनी दिएको छ यो शब्दले, यो वाक्यांशले, यो पदले। परदेशी र टुरा टुरीको न्याय दमन नगर, उनीहरूले खोज्दै गरेको कुराहरूलाई दमन गरेर, ए परदेशी त मेरो घरमा बस्न चाहन्छस्, ए दुखी त मबाट सुविधा लिन चाहन्छस् भने तैँले मलाई केही कुरो दिनुपर्छ, तैँले ओढेको बर्की दिनुपर्छ, अथवा तैँले लाएको जुत्ता चप्पल केही कुरो दिनुपर्छ, अनि म तँलाई सहयोग गर्छु। होइन, परदेशी र टुरा टुरीको न्याय दमन नगर। यहाँ परदेशी र टुरा टुरी भन्ने बित्तिकै जो जति पनि अप्ठ्यारो स्थितिमा परेको छ, दुःखमा परेको छ, टुरा टुरी जस्तै खालका अवस्थाहरूमा परेकाहरूलाई धितो नमाग, उनीहरूलाई शरण देऊ। परमेश्वरको होम बलि कसैको बलि होइन, यो प्रेम देऊ। हालेलुया। अर्को कुरो त्यहाँ अगाडि, कुनै विधवाको ओढ्ने धितो नल्याऊ। यदि कुनै श्रीमान मरेकी श्रीमती छ भने त्यसबाट कुनै पनि धितो लिएर त्यो विधवालाई शरण दिने काम नगर। 18 भन्छ, तिमीहरू मिश्रमा कमारा हुँदा परमप्रभु परमेश्वरले तिमीहरूलाई मुक्त गर्नु भएको कुरो सम्झना राख, यस कारणले मैले तिमीहरूलाई यसो गर्ने आज्ञा दिएको छु। याद राख्नुहोस्, जब तपाईँ प्रभु येशूमा आउनुभन्दा पहिला तपाईँ र म कस्तो कन्डिसनमा थियौँ, कस्तो अवस्थामा थियौँ, त्यस्तो अवस्थाबाट जब
हामी प्रभुमा आयौं। हामीले सायद धेरै जना परिवार हेरौ, तपाई र म भित्रको परिवारमा धेरै जनाले कि त रोगलाई मुक्त गर्न पाएर प्रभुमा आएका छौं, कि त एकदम अशान्ति नै अशान्ति भएर त्यसलाई मुक्त पाएर मुक्त हुन सकेर प्रभुमा आएका छौं। कोही जहिले पनि सुताई गल्लीमा, सडकमा, जमिनमा यस्तो अवस्थामा लर्खरिँदै घरमा आउने अवस्था थियो होला, ती कुराबाट मुक्त भएर प्रभुमा आएका छौँ भने तपाईँ र मैले त्यो हिजो गरेका कुराहरूबाट हामी स्वतन्त्र भएर परमेश्वरको उपस्थितिमा आएर आज हामी के भएका छौँ, उहाँको चरणमा र उहाँको शरणमा छौँ र उहाँले हामीलाई सबै कुराको छुटकारा दिनुभएको छ। स्वतन्त्रताको लागि हामी स्वतन्त्र गराइएका छौँ। हालेलुया। फेरि एकचोटि व्यवस्था 24:18 भन्छ, तिमीहरू मिश्रमा कमार हुँदा, मिश्रमा भनेको हाम्रो हिजोको व्यवस्थापन, प्रभुमा नहुँदाको व्यवस्थापनमा त्यति बेला चाहिँ तपाईँ र म कमारा थियौँ, दासत्वमा थियौँ, नोकर थियौँ, धेरै कुराको नोकर भएका थियौँ हामी। सबै कुराले मान्नुपर्ने, बुझ्नुपर्ने, उसकै कुरा सुन्नुपर्ने, तर येशूले हामीलाई, उहाँले एकमात्र परमेश्वरको पुत्र येशूको रगतद्वारा हामीलाई सबै कुराबाट के गर्नुभयो, स्वतन्त्र गराइदिनु भएको छ। कमारा हुँदा परमप्रभु परमेश्वरले तिमीहरूलाई मुक्त गर्नुभएको कुरो सम्झना राख, यस कारणले मैले तिमीहरूलाई यसो गर्ने आज्ञा दिएको छु। व्यवस्था 27 भन्छ, फेरि त्यही नै व्यवस्था 27:19 भन्छ, परदेशी टुहरा टुहरी र विधवाले पाउनु पर्ने न्याय नदिने मानिस श्रापित होस्। विधवाले खोजिरहेको, टुहरा टुहरीले खोजिरहेको, दुखीहरूले खोजिरहेको अवस्थालाई यदि पुरा गर्नलाई तिमी र म, तपाईँ र म, उसले र त्यसले स्वतन्त्र पाएर पनि यदि प्रभुको उपस्थितिमा रहेर त्यो काम गर्दैन भने, विधवाले पाउनुपर्ने न्याय नदिने मानिस हो भने, त्यस्तो मानिसले श्राप पाउनुपर्छ भन्छ। कति डरलाग्दो कुरो छ। त्यसकारण तपाईँ र म त प्रभुको येशूको रगतद्वारा स्वतन्त्र पाएको व्यक्ति भएकाले यो कुराबाट हामी धेरै टाढा छौँ। त्यस कारणले गर्दाखेरि व्यवस्थाले भन्दैछ, परदेशी टुहरा टुहरी र विधवाले पाउनु पर्ने न्याय नदिने मानिस श्रापित होस्। अब फेरि तपाईँ फर्केर हिब्रूको 10 जानुहोस्। हिब्रू 10:9 फेरि बोल्नेछु म। अनि पछिबाट, यी जम्मै कुराबाट छुटकारा भइसके पछाडि येशूले भन्नुभयो, हेर्नुहोस्, तपाईँकै इच्छा पुरा गर्न म आएको छु, दोस्रोलाई स्थापित गर्न। पहिलो चाहिँ उहाँले खारेज गर्नुहुन्छ, त्यही इच्छाबाट येशू ख्रीष्टका शरीरको बलिद्वारा सदाको निम्ति हामी पवित्र बनाइएका छौँ। हरेक पुजारी एकै किसिमको बलि बारम्बार चढाउँदै प्रतिदिन सेवामा खडा रहन्छ, जुन बलिले कहिल्यै पाप हरण गर्न सक्दैन। यो 9:10-11 के भन्दैछ कि तपाईँकै इच्छा पुरा गर्न म आएको छु, दोस्रोलाई स्थापित गर्न। पहिलो चाहिँ उहाँले खारिज गर्नुहुन्छ, व्यवस्था जुन हर पग प्रत्येक वर्ष सानो केही गर्नु पर्यो घरमा भनेदेखि पनि, त्यति बेला पनि बलि दिने, रगत बगाएर घर प्रवेश गर्ने, रगत बगाएर नै कुनै कुरा गर्नुपर्ने, यस्तो खालको अवस्थालाई, त्यसलाई खारिज गर्दै पहिलो चाहिँ उहाँले खारिज गर्नुहुन्छ, त्यही इच्छाबाट येशु ख्रीष्टका शरीरको बलिद्वारा त्यसलाई पुरा गर्दै, येशूको शरीरको बलिद्वारा सदाको निम्ति हामी पवित्र बनाइएका छौँ। हरेक पुजारीले एकै किसिमको बलि बारम्बार चढाउँदै प्रतिदिन सेवामा खडा रहन्छ, जुन बलिले कहिल्यै पाप हरण हुन सक्दैन। यो कुरालाई थोरै प्रष्ट गर्नको लागि प्रस्थान 29:38-39 हेर्ने छौँ। अब वेदीमा दिनहुँ तैँले निरन्तर चढाउनु पर्ने कुरो चाहिँ यही हो, दुईवटा एक वर्षका थुमा प्रत्येक दिन
अब वेदीमा दिनहौ तैले निरन्तर चढ्नु पर्ने कुरो यही हो, दुईवटा एक वर्षका थुमा, एउटा थुमा बिहान चढाउनु र अर्को बेलुकी। अहिले त हामीले त्यसो गर्नु पर्दैन नि त, थुमा खोजेर बिहान एउटा थुमा, बेलुका अर्का थुमा चढाउनु पर्दैन, किनकि प्रभु येशूले एकैपल्ट बलि दिनुभयो, त्यही बलिले हामीलाई के गरिदियो, सबै पुरानो कुराहरू खारिज गरिदिएर नयाँ तुल्याउनु भएको छ। हालेलुया। अलिकति हामी जान्छौँ र फेरि कुराकानी गर्छौँ, त्यसै हिब्रू 10:12, तर ख्रिस्टले त पापहरूका निम्ति सदाको लागि एउटै बलिदान चढाउनु भयो, अनि उहाँ परमेश्वरको दाहिने बाहुली तर्फ विराजमान हुनुहुन्छ। तर प्रभु येशूले त एकैपल्ट उहाँ बलि हुनुभयो, अनि एकैचोटि बलि हुनु भएर के गर्नुभयो, हामी जम्मैलाई स्वतन्त्र गराएर घरि न घरि बलि दिनुपर्ने ठाउँलाई पूर्णता दिएर एकैचोटि पुरा गरिदिएर उहाँ परमेश्वरको दाहिने हातमा गएर बस्नु भएको कुरालाई यहाँ प्रस्ट्याउँदछ। भजन संग्रह 110:1 भन्छ, परम प्रभुले मेरा प्रभुलाई भन्नुहुन्छ, दाउद भन्दैछन्, तिमी मेरो दाहिने हातपट्टि बस, जबसम्म म तिम्रा शत्रुहरूलाई तिम्रा खुट्टाको पाउदान तुल्याउदिन। संसार एक दिन सम्पूर्णले घुँडा टेक्छ भन्ने अर्थलाई यहाँ पनि बोध गर्दछ। सारा संसार प्रभु येशूमा आउनेछ, अन्धकारको शक्ति उहाँको पैताला मुनि जानेछ। हालेलुया। अब हिब्रूको 13 पुग्यौँ है हामी, आज हामी हिब्रूलाई हेर्दैछौँ 10। उहाँका शत्रुहरू उहाँको पावदान नहुन्जेल उहाँ पर्खिरहनुहुन्छ, किनकि एउटै बलिद्वारा जो पवित्र तुल्याइँदैछन् तिनीहरूलाई उहाँले सदाको निम्ति सिद्ध बनाउनु भएको छ, पवित्र आत्माले पनि हामीलाई गवाही दिनुहुन्छ। पहिला उहाँ भन्नुहुन्छ, ती दिन पछि तिनीहरूसँग बाँच्ने मेरो करार यही हो, परमप्रभु भन्नुहुन्छ, तिनीहरूका हृदयमा म मेरो व्यवस्था राखिदिनेछु र तिनीहरूका मनमा पनि म त्यो लेखिदिनेछु। तब उहाँ भन्नुहुन्छ, तिनीहरूका पाप र तिनीहरूका दुष्कर्महरू म फेरि सम्झने छैन। तपाईँलाई यो 17 फेरि दोहोऱ्याएर भन्छु है, तब उहाँ भन्नुहुन्छ, प्रभु येशू भन्नुहुन्छ, तिनीहरूका पाप र तिनीहरूका दुष्कर्महरू फेरि सम्झने छैन, किनकि एकैपल्ट प्रभु येशूले हाम्रो निम्ति बलि दिइसक्नु भएको छ। अब फेरि दोहोऱ्याइ दोहोऱ्याइ उहाँले बलि दिइरहनुहुन्न, त्यस कारण भन्नुहुन्छ, तैँले हिजो गरेको जति पनि गरेको अपराधहरू थियो, जति पनि पापहरू थियो, जति पनि गल्तीहरू थिए, अशुद्ध कुराहरू खाएको थियो, अशुद्ध कुराहरू बोलेको थियो, अशुद्ध कर्महरू गरेको थियो, अकर्मण्य कार्यहरू गरेको थियो, त्यो सबै कुरा अब जब तैँले ममा आएर घुँडा टेकेर प्रभु येशू नै मेरो उद्धारकर्ता र मुक्तिदाता भनिकन तैँले घोषणा गरिस्, अब तेरो पुरानो कुराहरू म कहिल्यै सम्झने छैन। हालेलुया। हामी चाहिँ बार बार के भन्छौँ, सम्झिरहन्छौँ, तर प्रभु येशू के भन्नुहुन्छ, त्यो पुरानो कुराहरू कहिल्यै म सम्झने छैन। फरक यही छ, हामी सम्झिरहन्छौँ, अर्काको रिस गरिरहेका हुन्छौँ, अर्काका कुरा सम्झिरहेका हुन्छौँ, अर्काका धेरै कुराहरू हामी याद गरिरहेका हुन्छौँ, तर प्रभु येशू भन्नुहुन्छ, मैले क्षमा दिइसकेँ, अब सम्झिँदिन। हालेलुया। 18 भन्छ, अब जहाँ यी सबैको क्षमा हुन्छ त्यहाँ अब फेरि पापको निम्ति कुनै बलि छैन। प्रष्ट छ कुरो, सबै कुराको क्षमा जहाँ हुन्छ त्यहाँ फेरि अब फेरि के हुँदैन, पापको निम्ति कुनै बलि छैन। प्रयत्न गर्ने आह्वान। यसकारण भाइ हो, बहिनी हो, दिदी हो, आमा हो, नानी हो, छोरा छोरी हो, जवान हो, जम्मैलाई भनेको यो एउटा शब्दबाट, येशूको रगतद्वारा महापवित्र स्थानमा प्रवेश गर्ने साथ हामीलाई हुन्छ। हाम्रा निम्ति एउटा नयाँ र जीवन मार्ग उहाँले खोलिदिनु भयो, जसको कारण पर्दाद्वारा अर्थात् उहाँको शरीरद्वारा भएर हामी भित्र पस्न सक्छौँ। येशूको माध्यमबाट परमेश्वरको वेदीमा जाने हामीमा छुट छ,
तर जसले प्रभु येशूलाई ग्रहण गरेको छैन त्यो व्यक्तिको वेदीमा जाने अधिकार छैन। यहाँबाट तपाईँ हामीले बुझ्नु पर्ने कुरा चाहिँ हाम्रा निम्ति एउटा नयाँ र जीवन मार्ग उहाँले खोलिदिनु भयो, जसको कारण पर्दाद्वारा अर्थात् उहाँको शरीरद्वारा भएर हामी भित्र पस्न सक्छौँ। यो अन्त कारण भनेको परमेश्वरको घरना हाम्रा एकजना महान पुजारी हुनुभएको हुनाले यो एकजना महान पुजारी चाहिँ को भन्दाखेरि प्रभु येशू, हालेलुया। परमेश्वरको घरनामा हाम्रा एकजना महान पुजारी हुनुभएको हुनाले हाम्रा हृदय खराब विवेकबाट छर्कोद्वारा, छर्को भनेको छिर्किने, छर्कोद्वारा चोख्याएर र शुद्ध पानीले हाम्रो शरीरलाई धोएर साँचो हृदयले विश्वासको सम्पूर्ण भरोसामा हामी परमेश्वरको समीप जाउँ। हामीले दृढ स्वीकार गरेको आशालाई दोधार नभइकन दरिलोसँग थामिराखौँ, किनकि जसले प्रतिज्ञा गर्नुभयो वा विश्वास योग्य हुनुहुन्छ। हामी एउटाले अर्कालाई प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने त्यस कुरामाथि विचार गरौँ। कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ तर हामी चाहिँ एकसाथ भेला हुन नछाडौँ। तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कोलाई झन प्रोत्साहन हामी 25 अहिले हेरौँ 21 भर्खरै हामीले हेर्यौँ। एउटा पुजारी फेला परेको छ, त्यो पुजारी हो मल्किसेदेकको दर्जाको पुजारीलाई हात लिने व्यक्ति चाहिँ मात्रै, मल्किसेदेकको दर्जालाई हासिल गर्ने व्यक्ति चाहिँ प्रभु येशू हुनुहुन्छ। मल्किसेदेक भन्ने व्यक्ति एउटा यस्तो थियो, राजा गर्नेले पुजारी गर्न पाउँदैन थियो, पुजारी गर्नेले राजा गर्न पाउँदैन थियो। मल्किसेदेक भन्ने व्यक्ति चाहिँ राजा पनि हो पुजारी पनि हो। प्रभु येशू पनि के हो, राजाओंका राजा अनि महापुजारी पनि उहाँ नै हुनुहुन्छ। हालेलुया। त्यस कारणले त हाम्रा हृदय खराब विवेकबाट छर्कद्वारा चोख्याएर र शुद्ध पानीले हाम्रो शरीरलाई धोएर साँचो हृदयले विश्वासको सम्पूर्ण भरोसामा हामी परमेश्वरको समीप जाउँ, किनकि उहाँद्वारा हामी चोखिएका छौँ। त्यस कारण हामीले दृढ स्वीकार गरेको आशालाई दोधार नभइकन दरिलोसँग थामिराखौँ। यो वाक्यलाई ध्यान दिनुहोस् है, यो वाक्यले साह्रै मजाले बोलिरहेको छ। हामी जति बेला प्रभुलाई पाएर बत्तिस्मा गर्नलाई खोलामा अथवा त्यो दहमा डुब्दै गर्दा हाम्रो विचार कस्तो थियो, अनि जब हामी पानीमा डुबुल्की मारेर निक्लिँदै गर्दा तपाईँ र मैले एउटा यस्तो खालको विश्वास बोकेर पानीबाट निक्लेका थियौँ। त्यही कुरो चाहिँ हामीले दृढ स्वीकार गरेको भनेको चाहिँ मैले प्रभु येशूलाई सारा जीवन समर्पण गरेको छु। मैले न मेरो काका, न भतिज, न मामा, न माउली, न ससुराली, न घरका कोही, मैले कसैलाई सम्झिन, मात्र प्रभु तपाईँलाई मैले सम्झेको छु भनेर पानीमा चुप्लुक्क डुबेर फुत निक्लेर हामी प्रभु येशूका जन भएका छौँ। त्यस कारण यो वाक्यले भन्छ हामीले दृढ स्वीकार गरेको आशालाई दोधार नभइकन दरिलोसँग थामिराखौँ। ढलपल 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 ससुरालीमा विवाह छ त्यतै गयो, अनि ससुरालीमा विवाह कसलाई दिएको छ, छोरी, त्यो छोरी र ज्वाइँलाई गयो, टिका लाउन थालिहाल्यो। तिहारको दिन आयो, कोही त छैन देख्नेवाला, त्यतै गयो, टिका लगाइहाल्यो। होइन, यसले विश्वास दिएन, यसले त दोधार गर्यो। यहाँ दोधार भन्ने शब्द प्रयोग भएको छ। यस्तो दोधारका कुराहरू हामी विश्वासी जनले गर्नु हुँदैन भनेर चाहिँ यो वाक्यले भन्दैछ। फेरि पनि एकचोटि म यहाँहरूलाई भन्छु, हामीले दृढ विश्वास गरेर गरेको आशालाई दोधार नभइकन दरिलोसँग थामिराखौँ, किनकि जसले प्रतिज्ञा गर्नुभयो उहाँ विश्वास योग्य हुनुहुन्छ। एउटा कुरो चाहिँ म यहाँहरूलाई भन्छु, तपाईँ हामीलाई कसैले निमन्त्रणा दियो, तपाईँ हामीलाई कसैले विवाहमा, व्रतबन्धमा अथवा कुनै न्वारन भन्छन् न्वारनमा, विवाहमा, हरेक कुरामा तपाईँ हामीलाई बोलाउँदाखेरि हामी उहाँहरूलाई लगेर साधारण रूपमा जसरी एउटा विश्वासीले अर्को विश्वासीको परिवारसँग गरेको जस्तै व्यवहारमा लगेर त्यो तपाईँले, तपाईँ र मैले दिन सक्छौँ,
तर टिकै लगाइदिने अनि त्यो परिवारले पनि आफूलाई टिकै लगाइदिने। हिजो मलाई पुरेत मान्नेहरूको घरमा मैले विवाहमा विवाह भोजमा गएको छु भनेदेखि उनीहरूले मलाई के भन्छन्, तपाईँ त हाम्रो पुरेत, तपाईँ त हाम्रो पण्डित हुनुहुन्छ भनेर मलाई टिका टालो गर्न सुरु गरे भने मैले त्यो थापेर दक्षिणा थाप्ने प्रयासमा जाने होइन, किनकि मेरो त जीवन नयाँ भएको छ नि त। मैले त्यो पानीमा डुब्दै गर्दा राखेको आशा चाहिँ परमेश्वर हो, स्वर्ग हो, त्यस कारणले मैले त्यहाँ रहनुपर्छ। हाम्रो माझमा एल्डर बाबु हुनुहुन्छ भीम दाजु, उहाँ पनि पुजारी, हाम्रो एल्डर बाबु हुनुहुन्छ खड्ग, उहाँ पनि पुजारी, म पनि पुजारी, हामीलाई त यस्तो सङ्कष्ट छ नि, कसैको घरमा जाँदा झनै झन् मेरो त ससुरालीमा टिका लाउँदा यसो गरेर अछता बोकेर निधारमै आइपुगेका हुन्। मैले भने ओ हुँदैन हुँदैन हुँदैन, ससुराली गएको थिएँ म एकचोटि होइन एक दुईपल्ट गइयो, प्रभुमा आइसके पछाडि टिका आयो निधारमा, ज्वाइँले त लाएन लाएन, छोरीलाई पनि धेरै नै आग्रह गर्यो तर छोरीले पनि त्यो यही वचनलाई धेर स्वीकार गरेको आशालाई दोधार नभइकन मेरो श्रीमतीले पनि दरो भएर थामिरहेको भएको हुनाले अहिले मसँग बराबर रूपमा चाहिँ काम गरिरहेका छौँ। यो छ कुरो कहानी, हालेलुया, किनकि जसले प्रतिज्ञा गर्नुभयो उहाँ विश्वयोग्य हुनुहुन्छ। हामी एउटाले अर्कालाई प्रेम गरौँ, एकअर्कासँग मिलेर काम गर्दैछौँ भन्ने कुरा तपाईँ यसैको पुस्तकमा तपाईँ जान सक्नुहुन्छ, तर हिब्रू 10 चाहिँ नछोड्नुहोस् है। 25 भन्दै थियो हामीलाई, कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। तपाईँ र म जुमै भए पनि, मण्डलीको भवनमै भए पनि, लगातार मण्डली परिवार भेला भइरहनु पर्छ, प्रभुको आज्ञा हो, यसलाई उल्लङ्घन गर्नु भएन यो आज्ञालाई। कतिजनाको होला मेरो त यस्तो छ त्यस्तो छ बाना के भइरहला, तर भित्रबाट इच्छा टिके राख्नु पर्यो। अघि 23 भने चाहिँ दृढ स्वीकारेर चाहिँ पानीमा डुबेर फुत्त निक्लिँदा सबै कुरो प्रभु येशूलाई समर्पण गरेको अवस्थालाई सम्झिँदै सधैँ सेवामा जाने चाहिँ मन विचार र भावना सधैँ बनाइराख्नु पर्दछ। यो कुरोलाई गर्दै गर्दा तपाईँ यसैको 26 गएर 11 हेर्न सक्नुहुन्छ, हे परमप्रभु तपाईँले आफ्नो हातमा माथि उठाउनु भएको छ तर तिनीहरूले त्यो देख्दैनन्, आफ्नो प्रजाको निम्ति तपाईँको जोस तिनीहरूले देखुन् र लज्जित हुन्, तपाईँका विरोधीहरूका लागि अलग्गै राखेको आगोले तिनीहरूलाई भस्म पारोस्, तर म त तपाईँसँग छु, तपाईँले मलाई भस्म पार्नुहुने छैन। यो कुरोको लागि प्रश्न फेरि तपाईँ फर्केर उसमा आउनुहोस्, अब हिब्रूको 26 आउनुहोस्, अब यो कुरालाई प्रस्ट्याउनका लागि म तपाईँहरूको माझमा फेरि पनि हिब्रू 10 गइरहेको छु। 26 भन्छ, किनकि यदि सत्यताको ज्ञान पाएर पनि हामीले जानी जानी पाप गऱ्यौँ भने पापको निम्ति अब उसो अरू कुनै बलिदान रहँदैन तर इन्साफको डरलाग्दो प्रतीक्षा र विरोधीहरूलाई भस्म गर्ने क्रोधको अग्नि मात्र रहनेछ। यो कुरो त पहिल्यै यसैया 26:11 भनिसकेको रहेछ नि हामीलाई, पिछाडि आएर फेरि पनि हिब्रूमा आएर यो कुरो बोलिँदै गरेको अवस्था छ। 27 भन्छ, इन्साफको डरलाग्दो प्रतीक्षा र विरोधीहरूलाई भस्म गर्ने क्रोधको अग्नि मात्र रहनेछ। जसले 23 भुलेर आले टाले गर्छ, 25 काम गर्दैन, 25 नि गर्दैन, 23 नि छोड्छ, 25 नि छोड्छ, जे पायो त्यही गर्छ भने त्यसलाई चाहिँ यो 27 हिर्काउनेछ। कुरो बुझ्नुभयो नि, हिब्रूको 23 जसले छोड्छ, हिब्रूको 23 र 25 जसले छोड्छ त्यो व्यक्तिलाई यो 27 पक्कै पनि पुरा काम गर्छ। हामी होसियार रहौँ, मैले भनेको होइन, वचनले नै भन्दैछ, अब म के गरौँ त, याद गरौँ। त्यसै गरी अब अगाडि बढ्दै जाने क्रममा हामी लगातार अगाडि जानेछौँ। 28, मोसाको व्यवस्थालाई उल्लङ्घन गर्ने मानिस 2 or 3 साक्षीहरूका गवाईमा दया बिना मर्नुपर्छ, तिनीहरू आफै विचार गर, तिमीहरू आफै विचार गर, परमेश्वरका पुत्रलाई खुट्टा मुनि कुल्चने, आफूलाई पवित्र तुल्याएको करारको रगतलाई अपवित्र बनाउने र अनुग्रहका आत्मालाई अपमान गर्ने चाहिँ झन् कति बढी कडा दण्डको योग्य ठहरिनेछ। प्रश्न छ यहाँनेरि,
आफूलाई पवित्र तुल्याएको करारको रगतलाई अपवित्र बनाउने तपाईँ र मलाई खुडा टेकेको छ र ग्रहण गरेको छ अनि बत्तिस्मा लिएर भनेको छ म प्रभु येशूको रगतद्वारा पवित्र भएको छु। आफूलाई पवित्र तुल्याएको करारको रगतलाई अपवित्र बनाउने र अनुग्रहका आत्मालाई अपमान गर्ने चाहिँ झन् कति बढी कडा दण्डको योग्य ठहरिएला ठहरिनेछ। याद गरौँ हामीले, त्यसै कारणले त्यो अघिको 23 ख्याल गरौँ अनि याद गरौँ। लगातार मण्डलीमा 25 भने चाहिँ आउने गरौँ। यसलाई परिपुष्टि गर्दै अगाडि जाने क्रममा प्रस्थान 24:8 म यहाँ आजमा फेरि राख्नेछु अनि फेरि म हिब्रूमा आउँछु। प्रस्थान 24:8 भनिएको छ, तब मोसाले रगत लिएर मानिसहरूमाथि छर्केर भने, हेर यो त्यस करारको रगत हो जो परमप्रभुले आफ्नै सबै वचन अनुसार तिमीहरूसित बाँध्नु भएको छ। त्यति बेला चाहिँ मोसा टपरामा दुनामा थालमा बटुकामा रगत बोक्थे, थुमाको रगत अनि के चोप्दै छर्किन्थे। तर अब त रगत छर्किनु पर्दैन नि त, किनकि येशूले रगत पूर्ण रूपले बगाइसक्नु भएको छ। अब फेरि हिब्रूमा फर्किनुहोस् 30 सकिने लाग्यो, आज हामी हिब्रू 10 पूर्ण रूप दिनेछौँ। हिब्रू 10:30 जाँदैछौँ, किनकि प्रतिशोध दिने काम मेरो हो, प्रतिफल म दिनेछु भन्नुहुनेलाई हामी चिन्छौँ। यसो पनि भनिएको छ, परमप्रभुले आफ्ना मानिसहरूको इन्साफ गर्नुहुनेछ। यो सेन्टेन्सलाई याद गर्नुहोस्, त्यो 23 भुल्नुभयो, 25 भुल्नुभयो भने 27 दण्ड दिन्छ। 25 र 23 भुल्ने बित्तिकै 27 दण्ड दिन्छ भने यो 30 सेकेन्ड लाइनले के भनेछ, परमप्रभुले आफ्ना मानिसहरूको इन्साफ गर्नुहुनेछ। तपाईँ र म होइन इन्साफ गर्नेवाला, परमप्रभु नै इन्साफ गर्नुहुन्छ। हालेलुया, जीवित परमेश्वरको हातमा पर्नु डर लाग्दो कुरो हो। जीवित परमेश्वरको हातमा पर्नु डर लाग्दो कुरो हो। ती अघिका दिनहरूलाई सम्झ, त्यस बेला प्रकाश पाएपछि तिमीहरू कष्टहरू सहित कठोर सङ्घर्षमा स्थिर रहेका थियौ। कहिले त निन्दा र कष्टहरूले अरूको तमासा बनाइएका थियौ भने कहिले चाहिँ त्यस्तै अवस्थामा परेकाहरूसँग सँगै सहभागी भएका थियौ। कैदीहरूमाथि तिमीहरूले दया देखायौ, आफ्नो सम्पत्ति लुटिँदा पनि हर्षसाथ रोयौ, किनकि तिमीहरू जान्दथ्यौ कि तिमीहरूको आफ्नै अझ उत्तम र सदा रहने सम्पत्ति छ। त्यो धेरै कुरा भयो जब मानिसहरू विश्वासी भए। मानिसहरू विश्वासी भएपछि के भयो, धेरै कुराहरू लुट्यो, उहाँहरू उनीहरूमाथि चाहिँ धेरै कष्टका दिनहरू आए। तर यहाँ पावल भन्छन्, के भन्दैछन्, तिमीहरूको आफ्नै अझ उत्तम र सदा रहने सम्पत्ति छ, सदाको निम्ति रहने उत्तम सम्पत्ति छ, त्यो चाहिँ येशु प्रभु। हालेलुया, येशूले बगाएको रगत त्यो सम्पत्ति हामीसँग छ, येशू हामीसँग हुनुहुन्छ, त्यो सम्पत्ति छ हामीसँग भनेर पावलले हामीलाई त्यो सान्त्वना सहित प्रभु येशूलाई चिनाउँदै हुनुहुन्छ। 36 भन्छ, परमेश्वरको इच्छा पूरा गर्न र प्रतिज्ञा गरिएको प्रतिफल प्राप्त गर्न तिमीहरूलाई स्थिर रहनु आवश्यक छ। यो पनि अघिको त्यो माथिको 23 भन्दै गरेको कुरालाई यो 36 पनि पुरा गर्दैछ। ख्याल गरौँ हामी, एकचोटि फेरि दोहोऱ्याउँछु, परमेश्वरको इच्छा पुरा गर्न र प्रतिज्ञा गरिएको प्रतिफल प्राप्त गर्न तिमीहरूलाई स्थिर रहनु आवश्यक छ। किनकि किन आवश्यक छ, किनकि अब एकैछिनमा अहिले छौ, एकछिनमा के हो के हो नि, आउनुहुने चाहिँ आउनु नै हुनेछ र बिहालो गर्नुहुने छैन। को आउँदैछ, आउनु नै हुनेछ, आउनु हुने चाहिँ आउनु नै हुनेछ र बिहालो गर्नु हुने छैन। दैलो ढक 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 गर्यो भने याद गर्नुहोस्, आउनु नै हुनेछ, बिहालो गर्नु हुने छैन, तर मेरो धार्मिक जन चाहिँ विश्वासद्वारा बाँच्नेछ, तर मेरो धार्मिक जन चाहिँ विश्वासद्वारा बाँच्नेछ, र यदि ऊ पछि हट्छ भने त म उसँग
खुशी हुने छैन। तपाईँको एकैटौँ शब्द जोडिएको छ होला, तपाईँ छुट्याएर बोल्नु होला। ऊ पछि अर्थ भने त म भने त र मलाई छुट्याइदिनुहोस् अनि बोल्न सजिलो हुन्छ। अर्थ भने त म उसँग खुसी हुने छैन तर हामी पछि हट्ने र विनाश पारिनेहरू मध्येका होइन। तर यहाँ तपाईँ र मैले 23 नम्बरलाई फर्केर हेर्छौँ अनि 25 नम्बर पुगेर प्रत्येक दिन विश्वासमा जान्छौँ, मण्डली जान्छौँ अनि त्यहाँदेखि 36 नम्बरले हामीलाई गरेको आज्ञालाई पुरा गर्दै हामी के गर्नेछौँ, हामी पछि हट्ने र विनाशमा पारिनेहरू मध्येका होइनौँ। वाव, त्यो माथिका पदहरूसँग जोडेर ल्याएर यो पदलाई हेर्नुहोस्, हामी कहिल्यै पनि पछि हटिने खालका व्यक्तिहरू होइनौँ तर विश्वास गरी बचाइएकाहरूका मध्येका हौ। हामी चाहिँ विश्वास गरी बचाइएकाहरू मध्येका हौ। हामीले त विश्वास गरेका छौँ, त्यही भित्रबाट हामी बाँचेका छौँ। आजको 39 सिद्ध्यायो। अब यस्ता अलिकति पुरा गर्नका लागि तपाईँ रोमी 1:17 हेर्नुहोस्। अब अन्तिमतिर जाँदैछौँ हामी। रोमी 1:17 भन्छ, किनकि सुसमाचारमा परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ, त्यो धार्मिकता जो चाहिँ सम्पूर्ण रूपले विश्वासद्वारा नै आउँछ। यस्तो लेखिएको छ, धर्मी चाहिँ विश्वासद्वारा नै जिउने छ। हालेलुया, हालेलुया। यहाँ पनि त्यही कुरो बोलिरहेको छ, येशूले यस कुरालाई पुरा गर्दै हुनुहुन्छ। तपाईँ गलाती 3:11 हेर्नुहोस्। अब गलाती 3:11, परमेश्वरको दृष्टिमा व्यवस्थाबाट कोही मानिस धर्मी ठहरिँदैन। यो लाइनलाई ध्यान दिनुहोस्, परमेश्वरको दृष्टिमा व्यवस्थाबाट कोही मानिस धर्मी ठहरिँदैन भन्ने कुरा प्रत्यक्ष छ। व्यवस्थाले हामीलाई त्यो के सिकायो? व्यवस्थाले त अघि हामी सिक्दै थियौँ, बिहान एउटा थुमा काट, बेलुका एउटा थुमा काट अनि बलि लगा भन्दै थियो, बलि गर भन्दै थियो। त्यसले के गर्छ अरे? पुरा गर्दैन। मानिस धर्मी ठहरिँदैन भन्ने कुरा प्रत्यक्ष छ, किनभने धर्मी चाहिँ विश्वासद्वारा नै जिउनेछ। यहाँ फेरि पनि विश्वासको कुरा आयो। अब अन्तिम पद यहाँहरूमा फेरि पनि म राख्छु, अन्तिम पद हिब्रू 10:38, तर मेरो धार्मिक जन चाहिँ विश्वासद्वारा बाँच्नेछ। तर मेरो जन चाहिँ के गर्नेछ? विश्वासद्वारा बाँच्ने छ। त्यसै कारण आज मैले शीर्षक राखेको थियो, धार्मिक जन चाहिँ विश्वासद्वारा बाँच्ने छ भन्दै गर्दा मैले यहाँहरू माझ एउटा रुवाई वाचन गरिसकेको छु। धार्मिक जन चाहिँ सधैँ विश्वासद्वारा बाँच्ने छ। ईश्वर पर्वा नगर्ने व्यक्ति उत्ताउलो नाच्ने छ। पाठा बोकाको रगतले पाप हरण हुँदैन हजुर। ख्रिस्टको बलिद्वारा शुद्ध नभए पाप सास्ने छ। धार्मिक जन चाहिँ सधैँ विश्वासद्वारा बाँच्ने छ। ईश्वर परवाह नगर्ने व्यक्ति उत्ताउलो नाच्ने छ, उत्ताउलो नाच्ने छ। धन्यवाद भन्दै आजको वचनबाट म बिदा हुन चाहन्छु। यहाँहरू सम्पूर्णमा फेरि पनि क्रिस्टिय अभिवादन, जय मसीह। परमेश्वरलाई महिमा भइगोस्। एकदमै हामीले यहाँ धेरै कुरा सिकिरहेको छौँ है। एकदम हामी फेरि पनि हाम्रो पास्टरलाई हामी जोड जोड ताली बजाउन धन्यवाद दिन छौँ। अहिले हामी जुममा सेवा गरिरहेका छौँ। प्रत्येक हप्ता प्रभुको दासहरूलाई प्रभुले त्यो दर्शनहरू दिनुहुन्छ। हामीले पनि कति बोका खसीको कता आठाने चाराने धेरै कुराहरू गरे, त्यो चाहिँ व्यवस्था थियो। त्यसले चाहिँ छोपिन्छ मात्रै, घर लिप्दाखेरि टालेको एकपत्र छोपियो, अर्कोपल्ट छोपियो, भत्किएको कुरा त भत्केर जान्छै जान्छ नि, छोपिन्छ। तर यसु प्रभु टाङ्गिनु भने उहाँले चाहिँ छोप्नु भएन, धुनु भयो, पखाल्नु भएर आज हामी स्वतन्त्र भएको छौँ। यो कुराहरू आजको वचनले प्रष्ट गरेको छ। व्यवस्थादेखि प्रभु आउनुको मेन कारणै त्यो। म पास्टर बाबुलाई धन्यवाद दिन्छु है आजको वचन, अनि प्रभुलाई पनि धन्यवाद। पास्टर बाबुलाई हामीले धन्यवाद दिइसकेको छौँ। म सूचनापाको जानेछु।